Namaste, yaharlai mero Nepali kitchen ma swagat cha. आज म यहाँहरुमाझ ससेज चिल्लीको रेसिपी लिएर आएकी छु। यसरी बनाएको ससेज चिल्ली चाहिँ एकदमै मिठो हुने भएकोले मैले आज यहाँहरुमाझ पनि शेयर गरेकी छु। आशा छ यहाँहरुलाई मन पर्नेछ। आउनुहोस् बनाउन सुरु गरौँ है त। सबैभन्दा सुरुमा मैले यहाँ उम्लिएको पानीमा 5 मिनेटसम्म ससेजलाई बोइल गरेकी छु। त्यसपछि पानीबाट निकालेर मैले यसलाई यस्तो शेपमा काटेकी छु। अब प्यानलाई तताएर यसमा 2 चम्चा तेललाई राखौं। अब तेल तातिसकेपछि काटेको ससेजलाई यसमा राखेर बेलाबेला चलाउँदै फ्राई गर्नुपर्छ। ससेज फ्राई गर्दा ग्यासको फ्लेम चाहिँ मिडियममा राख्नु होला। अब ससेजलाई चाहिँ मैले यहाँ रातो हुने बेलासम्म फ्राई गरिसकेकी छु। अब यसलाई बाहिर निकाल्नुपर्छ। अब एउटा कराहीलाई तताएर यसमा म फेरि 2 चम्चा तेललाई राख्दैछु। तेल तातिसकेपछि यसमा मैले मसिनो गरी काटेको लसुनलाई फुराएँ। लसुन फुरेपछि यसमा मैले काटेको हरियो खोर्सानीलाई पनि राखे। यस्तो आकारमा काटेको प्याज र क्याप्सिकमलाई पनि मैले यसमा राखेकी छु। अब यसलाई हामी एकैछिन यतिकै चलाउँदै पकाउँछौँ। र 1 मिनेट जति पकाइसकेपछि मैले यसमा आधा चम्चा सोया ससलाई पनि राखेकी छु। 2 चम्चा जति टोमेटो केचपलाई पनि हामीले यसमा राख्नु पर्छ। अब यसमा हामीले चिल्ली सस अथवा हट ससलाई राख्नु पर्छ। थोरै मात्रामा चिल्ली फ्लेक्सलाई पनि मैले यसमा राखेकी छु। कलरको लागि मैले यसमा कश्मीरी खोर्सानीको धुलोलाई पनि राखेकी छु। अब यसलाई एकपटक मिक्स गरिदिऊँ। र अब चाहिँ मैले एउटा कचौडामा पानीलाई राखेर यसमा 1 चम्चा कर्नफ्लोरलाई राखेर यसलाई घोलेकी छु। अब म यसमा स्वादअनुसार नुन, थोरै मात्रामा मरिचको धुलो र आधा चम्चा जति भिनेगरलाई पनि मैले यसमा राखेकी छु। र यसलाई पनि एकपटक चलाएर अघि बनाएको कर्नफ्लोरको घोललाई म यसमा राख्दैछु। यसले चाहिँ हाम्रो यो चिल्लीमा राम्रोसँग ग्रेभी बन्छ। यसलाई अब एकैछिन चलाउँदै पकाऊ। यसमा म थोरै मात्रामा अझै पानीलाई एड गर्दैछु। अब चाहिँ हाम्रो यो ग्रेभी तयार भइसकेको छ। अब अघि हामीले फ्राई गरेर राखेको ससेसलाई यसमा राख्नुपर्छ र एकपटक राम्रोसँग मिक्स गरिदिऊँ। एकैछिन चलाउँदै पकाइसकेपछि अब हाम्रो यो चिल्ली ससेज रेडी भइसकेको छ। अब ग्यासको फ्लेमलाई अफ गरेर हामीले यसलाई सर्भ गर्न सक्छौँ। र यसको स्वाद पनि एकदमै मिठो बनेको छ। आशा छ हजुरहरूलाई मन पर्नेछ। हजुरहरूले पनि घरमा एकपटक बनाएर अवश्य पनि यो ससेज चिल्ली ट्राई गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनुहोला। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।